प्रतिनिधि सभा विघटन पछि सुदूरपश्चिमका विभिन्न स्थानमा सोमबार पनि प्रदर्शन गरिएको हो। सरकारले संसद विघटन गर्न गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेपछि देशभर प्रदर्शन भइरहेको छ। विवेकशील साझा पार्टीले समेत सरकारको उक्त कदमको विरोध गर्दै धनगढीमा सोमबार पनि प्रदर्शन गरेको छ। प्रदेशको अस्थायी राजधानी धनगढीको पार्क मोडमा जम्मा भएका विवेकशील साझा पार्टीका नेता कार्यकर्ताले प्रधानमन्त्रीको उक्त कदमको कालो पट्टी बाँधेर विरोध गरेका हुन्। अभियान विभाग कैलालीको नेतृत्वमा प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध विरोध प्रदर्शन गरिएको बताउँदै संयोजक सुरेन्द्र शाह, नेपालको संविधानले यसरी संसद विघटन गर्नु हुँदैन भन्ने, हामी संविधानको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, आम नेपाली जनताको पक्षमा छौँ। केपी शर्मा ओलीले यो नेपाली जनताको विपक्षमा, नेपालको संविधानको विपक्षमा राष्ट्रघाती कदम चालेको छ र हामी यसको कडा रूपमा विरोध गर्न चाहन्छौँ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमै प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा नेकपाकै नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। आइतबार प्रतिनिधि सभा विघटन भए लगत्तै धनगढीमा समेत विरोध र्याली निकालिएको थियो। सोमबार पनि प्रचण्ड नेपाल समूहका युवाहरूले प्रधानमन्त्रीको पुतला जलाउँदै विरोध प्रदर्शन गरेका हुन्। धनगढीको एलएन चोकमा भेला भएका उनीहरूले ओली विरुद्ध नाराबाजी समेत गरेका थिए। सोमबार धनगढीमै प्राज्ञिक विद्यार्थी परिषद नेपालले समेत विरोध प्रदर्शन गरेको छ। रातोपुल क्षेत्रमा जम्मा भएका उनीहरूले सरकारका विरुद्ध विभिन्न नारा लेखेका प्ले कार्ड बोकेका थिए। सुदूरपश्चिमकै पहाडी जिल्लाहरू बझाङ र डडेलधुरामा समेत विरोध प्रदर्शन गरिएको छ।